उनले जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने गरिसकेपछि भ्रष्टाचार पनि गरिसकेपछि अब त्यसपछि के भयो भन्दाखेरि त्यसपछि अब यो अध्यादेशका कुराहरू आए, आदि सभा अब त्यो उसलाई पार्टीसँग पनि मतलब रहन्छ, फोडेर जसरी यो हुन्छ के भन्दाखेरि तपाईँको पहिला एउटा गिरिजाप्रसाद कोइराला भन्ने थियो, आर्यघाट जाँदाखेरि पनि प्रधानमन्त्रीको कुर्सीसँगै लिएर जान पाउँ भन्ने जस्तो खालको यिनको पनि चरित्र देखिसकेपछि यो पार्टीभित्र त्यसपछि के भन्दाखेरि, अनि अर्को केपी ओलीले के खराबी गरे भने केपी ओलीले गुट मात्रै होइन यो अहिलेको उहाँको सरकार संविधान देशको सम्पूर्ण देशको संविधान हो नि, संविधान अनुसार यो राष्ट्रिय सरकार हो, तर उहाँले जुन काम गर्नुहुन्छ, जुन पक्षलाई, जुन वर्ग र समुदायलाई राज्यका पदहरू बाँडिरहनु भएको छ त्यो डाटा कलेक्सन गरेर हेर्दाखेरि उहाँले क्षेत्रीयतावादी र एउटा जातिवादी सरकार चलाइरहनु भएको छ। अब नेपालका पोलिटिक्स सम्बन्धका मेजर डिसिजनहरू नेपालमा का एक्टरहरूले गर्दैन, यी एक्टरहरू चाहिँ अरू कसै डाइरेक्टरबाट साबरमा मात्र देखिने, यी डाइरेक्टर यिनका बाहिरै हुन्छन्। त्यस कारणले अहिले तपाईँ पछिल्लो कालखण्डमा हेर्नुहोस् नेपालमा चाइना सेन्टर भर्सेस वासिङटन सेन्टरको बिचको बडा ठुलो लडाइँ लडिरहेको छ, होइन, इतिहासमा पहिलोचोटि आफ्नो कूटनीतिको मोडेल परिवर्तन गरेर हस्तक्षेपकारी भूमिकामा चाइनाको राजदूत अगाडि आइसक्नु भएको छ। यी सारा परिस्थितिले गर्दाखेरि अब अन्तर्राष्ट्रिय परिस्थिति आदि इत्यादि के हुन्छ त्यसको आधारमा फुट्ने र जुट्ने हुन्छ। वामदेवजीका पछिल्ला केही एकै महिनामा तपाईँ हेर्नुहोस् न एउटा वक्तव्य अस्ति निकाल्नुहुन्छ, अर्को वक्तव्य फेरि यता निकाल्नुहुन्छ, एक दिन यता जानुहुन्छ, अर्को दिन यता जानुहुन्छ। वामदेवजी हो के त, वामदेवजी सानो भर्खरको बुद्धि नपलाएको बच्चा हो कि, अथवा वृद्धावस्थाका कारणले होस ठेगानमा नभएको वृद्ध जस्तो हो कि, अथवा उहाँ एउटा प्रबुद्ध राजनीतिज्ञ हो? एक ठाउँमा टिक्नु पऱ्यो नि त पोलिटिक्समा, यता पनि हल्लिने उता पनि हल्लिने। मान्छेहरूले अहिले मान्छेहरूलाई के भन्छन् वामदेवजीका सम्बन्धमा, उहाँको मान्छेले सँग तपाईँको कुरा पुगेपछि म एउटा लाक्षणिक कुरा भन्छु क्या, तासको खेल हुन्छ, हेर्नुहोस् तास हुन्छ नि, त्यो तास खाली कागज हुँदासम्म त्यो खाली कागजलाई चान्स हुन्छ, त्यसमा मिसी छापिनु पनि सक्छ, बासा छापिनु पनि सक्छ, एक्का छापिनु पनि सक्छ, जोकर छापिनु पनि सक्छ। छापिसकेपछि जोकर जोकरै हो, बासा बासै हो, जोकर बासा हुनु सक्दैन। त्यस कारणले मान्छेले आफूलाई जोकरमा परिणत गर्नु हुँदैन, एक्कामा परिणत गर्नुपर्छ, बासामा परिणत गर्नुपर्छ। त्यसको लागि एक ठाउँमा टिक्नुपर्छ, कहिलेकाहीँ गल्ती कुरा भए पनि त्यसमा टिकेर देखाउनुपर्छ। पछि केपी ओली के भन्दाखेरि आम नेपाली जनताले एक प्रकारले अत्यन्त मन नपराएको मान्छे भइसकेका थिए, तर प्रकृतिले पनि भगवान्ले पनि साथ दियो, यसबिचमा उनको नेतृत्वमा त्यो नक्सा पास भयो, नक्सा पास भयो, त्यसको क्रेडिट गयो। त्यसपछि फेरि केपी ओलीको तपाईँको के भन्दाखेरि स्केल बढेर आयो, अनि अस्ति तपाईँको के भन्दाखेरि एउटा त्यो नागरिकताको विधेयक आइसकेपछि केपी ओलीको स्केल बढेको हो। तर एउटा कुरो नेपाली जनताले हामीले के कुरो बिर्सेका छैनौँ भने, एउटा कुरा देखाएर तपाईँ एउटा राम्रो कुरा देखाएर दसवटामा एउटा कुरा देखाएर दसवटा गल्तीबाट तपाईँ बस्न पाउनु धेरै छोप्ने काम भयो, गर्न पाइँदैन। आजको यस अङ्कमा अधिवक्ता हर्कराल सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। पछिल्लो समय सत्तारूढ नेकपाको भित्रको किचलोले साँच्चीकै भन्नुपर्दा यति बेला सिङ्गो देश तरङ्गित भएको छ। यो किचलोलाई समग्र रूपमा हेर्दा फेरि स्थानीय कमिटीको बैठक पनि असार 10 गतेदेखि लगभग एक हप्ताभन्दा बढी बस्न सकेन, र आज साउनको 14 गतेसम्म आइपुग्दा पनि विविध चरणमा स्थगित हुँदै गयो। तर हिजो मात्र एक पक्ष रूपमा बैठक बस्यो, केपी शर्मा ओलीले अन्तिममा गएर अस्वीकार गर्नुभयो र प्रचण्ड पक्षधरको जुन लिडरसिपमा बैठक बस्यो, तर पनि अझै पनि परिणाम लगभग शून्य छ अथवा अपरिपक्व रूपमा अगाडि बढिरहेको छ, यसलाई कसरी हेर्ने छ? अब लामो पनि छ, गम्भीर कुरो पनि छ, होइन, नेकपा पार्टीभित्रको किचलो तपाईँहरूले शब्द भन्नुभयो लामोदेखि भइरहेको छ। अब यो वास्तवमा नेपाली जनताको लागि एउटा अत्यन्त के भन्दाखेरि डिसलाइकको खालको, नेपाली जनताले दुत्कार्नै पर्नेसम्मको स्थिति यहाँ देखिएको छ। हेर्नुहोस्, यो किचलो उनीहरूको किचलो मात्रै नभएर आज बैठक बसिया छ, स्थगित गरिया छ, बैठकबाट फेरि एउटा प्रधानमन्त्री राष्ट्रपति कार्यालय गएछ, फेरि अर्को अध्यक्ष राष्ट्रपति कार्यालय छ, फेरि नेता राष्ट्रपति कार्यालय गएछ, फेरि बैठक बसिया छ, फेरि स्थगित गरिया छ। नेपाली जनताले यिनीहरूको यो भागबन्डाको टाउकुवा गन्ने आफ्ना स्वार्थको राजनीतिको यो खिचलो देख्दा देख्दा नेपाली जनता अत्यन्त वाक्क दिक्क भइसके, र कुनै पनि दिन यस्तो दिन आउन सक्छ नेपाली जनताले यिनीहरूप्रति घृणा गर्न सक्छन्, र जुन दिन त्यो घृणाको फेरि तपाईँको के भन्दाखेरि अभिव्यक्ति सडकमा आउँछ त्यति बेला यिनीहरूको बेपत्ता साफ पनि हुनसक्छ। यिनीहरूले यो कुरामा बेलैमा चिन्ता लिइहाल्नुपर्छ भनेर चाहिँ एउटा नेपाली आम नेपाली जनताको भावनाको मैले पनि यो कुरा तपाईँसँग राखेँ। अब अर्को के भन्दाखेरि यसका पछाडिका केही कुराहरूको एनालिसिस गर्नुपर्छ। सबभन्दा पहिला त यो कुरो आयो किन, त्यसका दुईवटा कारण म देख्छु। एउटा के भन्दाखेरि केपी ओलीले तत्कालीन प्रचण्डको पार्टीसँग आफ्नो इच्छाले त्यो उहाँको पार्टीका
उपल्लो तहका नेतासँग पनि राम्रो छलफल नगरेर एकता गरे उनको आफ्नो छलफल बिनै एकता भएको थियो गरे त्यही कुरो आएको छ सारा नेताले त्यही भने तर सबैले त्यो राम्रो कुरो हो भनेर माने किन एकता गरे केपिओलीले भने अहिले सारा केपिओलीका क्रियाकलापले के देखिन्छ भने त्यतिखेर प्रचण्ड जस्तो प्रचण्डको छोरी चितवनको मेयरमा काङ्ग्रेसको सहयोगमा चुनाव लडेको थिएँ नि त होइन त्यतिखेर भनिन्छ प्रचण्ड चाहिँ शेरबहादुर देवाका काखमा बस्न गएको थिए प्रचण्ड शेरबहादुर देवाको काखमा बसिरहेर प्रचण्ड र शेरबहादुर देवाको मिलेर काङ्ग्रेस र माओवादी मिल्यो भने केपी ओलीको बहुमत आउने स्थिति देखेन केपी ओलीले यी त सत्ताका लागि तपाईँको के भन्दाखेरि अत्यन्त तर्सित भएर एकदम होइन पानी नपाएर मान्छे जस्तो तिर्सनामा बसेको हुन्छ नि सत्ताको लागि त्यस्तो तिर्सनामा परेको मान्छे थिए केपी ओली त्यस कारणले उनले त्यतिखेर प्रचण्डलाई के भन्दाखेरि काङ्ग्रेसले 30% दिन्छ भने म 40% दिन्छु भनेर ल्याएर आयो हेर्नुहोस् प्रचण्डले पनि आफ्नो इज्जत जोगाउनु पर्ने थियो नत्र चुनाव भइदियो प्रचण्डको पार्टी धेरै तल हुन्थ्यो होइन दुइटैको स्वार्थ मिल्यो आए हो त्यो स्वार्थ मिलेर ल्याइसकेपछि त्यो प्रचण्डको शक्तिको आडमा दुई तिहाईको हाराहारी पुगेको केपी ओली प्रधानमन्त्री भइसकेपछि केपी ओलीको बेइमानी सुरु भयो हेर्नुहोस् जुन शर्तमा जुन सम्झौतामा उनले त्यो गरेका थिए त्यसपछि उनले आफ्नो प्रधानमन्त्री भइसकेपछि सबैलाई उनले त्यसपछि पार्टीको एकीकरण गर्ने भने पहिला घोषणा तर पार्टी एकीकरणपछि मतलबै नदिए त्यसका पछाडिका धेरै ठुला कथा कहानीहरू चाहिँ नेताहरूले भन्छन् पत्रकारहरूले लेखेका छन् हो केपी ओलीको त्यो एउटा के भन्दाखेरि मै खाउँ मै लाउँ सुख शैलनी मोज मै गरौँ अरू सब मरण दुर्बल केपी ओली आफै सेल्फ सेन्ट्रिक हुनु अत्यन्त सेल्फ सेन्ट्रिक अत्यन्त स्वार्थी अत्यन्त सत्ता स्वार्थी भइसकेपछि उनले पार्टीका नेताहरू र सिद्धान्तहरूलाई मतलब नगर्ने भइसकेपछि त्यहाँबाट झगडाको सुरुवात भयो त्यो झगडा पनि नेपाली जनताले त्यति मतलब गर्थेन त्यसपछि भयो के भने केपी ओलीको सत्ताको एक वर्ष त मान्छेले हेरे नि त होइन एक वर्षसम्म पनि मान्छेले त्यति कुरा गरेन डेढ वर्ष दुई वर्षपछि मान्छेहरूले हेरे उनले गफ हाँक्नमा उखान टुक्का ल्याउनुमा नेपाली जनताले नचाहिने नचाहिने कुरा दिएर एक आपसमा झगडा गराउनुमा मात्रै उनको तल्लिनता भयो उनले चाइनासँग गरेका सम्झौताहरूको कहाँ अगाडि बढाए कुन विकासको त्यस्तो प्रोजेक्ट उनले अगाडि बढाएका छन् बेरोजगारी यो देशमा त्यस्तै गरेको छ होइन मान्छेहरू अहिले यो कोरोनाको हेर्नुहोस् संसारमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू औषधि नपाएर देश आउन नपाएर भोकभोकै मरेका छन् बिरामी भएर मरेका छन् होइन औषधिमा यस्तो भ्रष्ट अनि त्यसपछि केपी ओलीको शासनमा भ्रष्टाचार पनि त्यत्तिकै बढेर गयो उहाँले राष्ट्रियतावादी र एउटा क्षेत्रीयतावादी र एउटा निश्चित जातिको सरकार चलाइरहनु भएको छ केपी ओलीले हो यो भएपछि मेची महाकालीका आम मान्छेहरूमा उहाँको यो अन्यायपूर्ण अन्यायको वितरण गर्ने मैले पहिला पनि तपाईँको कुनै कार्यक्रम भने हुक्केहरूलाई बैठकेहरूलाई चम्चेहरूलाई पालकीवालहरूलाई मात्र राज्यका पदहरू बाँड्ने इमान्दार र योग्य मान्छेहरूलाई सत्ताको नजिक आउन नदिने बाइपास गर्ने उहाँले जुन प्रवृत्ति देखाउन थाल्नुभयो त्यसपछि आम बुद्धिजीवीहरूमा पनि उहाँप्रतिको निराशा जाग्यो र आम नेपाली जनता पनि निराशा जागेपछि यस्तो शासक देशमा रहिरह्यो भने चाहिँ देशको विडम्बना हुन्छ यो देशको विकास हुने मात्रै होइन अवनति हुन्छ भन्ने आम नेपाली जनतामा त्यो कुरो जागिसकेपछि यो अनि उहाँका इतरमा जो यो पार्टीभित्रका मान्छेहरू थिए ती मान्छेहरूलाई अझ थप बल पनि प्राप्त भयो र उनीहरूले एउटा दायित्व पनि भयो यदि केपी ओलीको यो अकर्मण्यताको सरकार अहिलेको जुन तपाईँको भ्रष्टाचारमा लिप्त भएको सरकार अझ धेरै दिन राख्ने हो भने यो पार्टीका जुन अहिलेका निर्णयकर्ता नेताहरू छन् तिनलाई भविष्यका मान्छेहरूले तिनलाई पनि गाली गर्नेछन् त्यसको पनि बाध्यता छ त्यस कारणले पनि के भन्दाखेरि केपी ओलीबाट निकालिनुपर्छ भन्ने यो दुईवटा कारणले गर्दाखेरि नेकपाभित्र यो विवाद चल्यो तर विवाद त चल्यो पहिला तपाईँको माधव नेपालको पनि राजीनामा मागिन्थ्यो प्रचण्ड के अरे झलनाथ खनालको तर उनीहरू के भन्थ्यो कम्ती कम केपी ओली भन्दा पनि उनीहरू अलिकति पद्धति प्रिय त रहेछन् पार्टीका निर्णय मान्दा रहेछन् उतिखेर निकास आयो केपी ओलीलाई चाहिँ पार्टीको निर्णय मान्नु छ मान्ने मान्छे होइन रहेछन् उसलाई म र आफूभन्दा बाहेक र आफ्नो सत्ताभन्दा बाहेक केही पनि चाहिँदो रहेछ उनले त्यस कारणले पटक पटक तपाईँको के भन्दा आम मान्छेले सुन्दा पनि देख्दा पनि लाज लाग्ने स्थितिको यो पार्टीको बैठकहरू गरिरहेको छ तर पनि केपी शर्मा ओलीको राजीनामा दिनुहुन्न भनेर जनस्तरबाट त आवाज उठ्यो नि त राष्ट्रियताको सवालमा केपी ओली दृढ भएर लागेका थिए नक्साकै कुरा गरौँ नागरिकता विधेयककै कुरा गरौँ त्यसले गर्दा त जनता अलिकति पछिल्लो समय केपी शर्मा ओलीको पक्षमा देखिएको हो सर जनमत त्यतैतिर गएको हो केही समय भएको त्यो कुरो त मान्नुपर्छ त्यो कुरो के पनि मान्नुपर्छ भने केपी ओलीको तपाईँको के भन्दाखेरि जम यो ओम्नी यति स्वास्थ्य मन्त्रालयका आदि इत्यादिका यी सारा कुराहरू मान्छेलाई थाहा छैन त्योभन्दा पहिला 77 करोडको काण्ड त्योभन्दा अगाडिका कति छन् होइन त्यो त एक दिन हुन्छ तपाईँ भनिन्छ नि के अरे तपाईँ संसारको कुनै मान्छेलाई सधैँको लागि ढाँट्न सक्नुहुन्छ अथवा सबै मान्छेलाई एक दिनको लागि ढाँट्न सक्नुहुन्छ एकछिनको लागि ढाँट्न सक्नुहुन्छ बट यु क्यान नट लाई टु द होल पिपल फर द होल टाइम भन्छ नि होइन संसारका सबै मान्छेलाई सधैँ ढाँट्न सकिँदैन नि त्यस कारणले त्यो त्यसको श्रेय उहाँलाई जान्छ तर त्यो मात्रै उहाँको लागि रामबाण हुन सक्दैन
उहाँ जुन पदमा बस्नु भएको छ त्यो डेलिभरी दिनुपर्छ, जस्टिस नेपाली जनताले दिनुपर्छ, विकासको नतिजा दिन सक्नुपर्छ, सुशासनको नतिजा दिन सक्नुपर्छ। त्यो ठट्टा गर्ने उखान टुक्का गर्ने पद होइन, विकास गर्ने पद हो, नेपाली जनताको जीवनस्तर रूपान्तरण गर्ने पद हो। के देखेका छन् इन्डिकेटरले देखाउनु पऱ्यो नि त, होइन इकोनोमिस्टहरूको इन्डिकेटरले देखाउनु पऱ्यो। नेपाल राष्ट्र ब्याङ्कले डाटा निकाल्छ त्यसको डाटाले देखिनु पऱ्यो नि, तपाईँको युएनडिपीको डाटा निकाल्छ के अरे होइन विश्व ब्याङ्कले डाटा निकाल्छ त्यो डाटाले देखाउनु सक्नु पऱ्यो नि। कहाँ पुगेका छौँ, देशको इकोनोमी कति तल, कोरोनाले मात्रै होइन, अहिले कोरोनाले अलिकति उहाँलाई सहयोग गरिरहेछ। यो कोरोना बिनाको समय पनि हेर्नुहोस् उहाँले दिन प्रतिदिन नेपालको के भन्दा इकोनोमीलाई डाउन गरिरहनु भएको छ हो। त्यस कारणले गर्दाखेरि के भन्दाखेरि त्यो एउटा राष्ट्रको लागि गर्नुभयो, तर त्यो नक्सा उहाँले मात्रै गरेको हो। त्यही केपी ओली हुन् जसले त्यो नक्सा जारी गर्नु तिन दिनभन्दा पहिला किन नक्सा जारी गर्नु पऱ्यो, कागज चाहिँदैन म भूमि फिर्ता पो ल्याउने हो भनेर उम्केर भाग्दै थिए उनी। हामी जस्ता तपाईँ हामी जस्ता आम नेपाली जनताले मेचीदेखि महाकालीका हरेक नेपाली जनताले बौद्धिक समुदायले त्यसमाथि आवाज उठायो अनि राजनीतिक वृत्तमा पनि त्यो आवाज उठाएपछि उनी बाध्य भएर त्यो नक्सा जारी गर्नु पुग्यो। तर पनि उनको नेतृत्वमा भयो त्यसको अब्जेक्स दिनु हुँदैन, जस दिनुपर्छ, तर त्यसको जसको केपी ओली मात्रै होइन। र केपी ओलीले त्यो जस लिइसकेपछि त्यसलाई अगाडि बढाउनुपर्छ, त्यसको रणनीतिक फाइदा लिएर अरू भ्रष्टाचारजन्य कामहरू, अरू कुशासनका कामहरू, अरू गलत कामहरूलाई छोप्न पाइँदैन। त्यो पद होइन उहाँको त्यसो छोप्न पाइने। त्यस कारण हरेक उहाँको क्रियाकलापमा हामीले प्रश्न त नेपाली जनताले उठ्छ, किनभने जनताको प्रश्न गर्ने अधिकार हुन्छ। अब ठ्याक्कै वर्तमान समयमा केन्द्रित हुँदा सर अब के होला भन्ने ठुलो प्रश्न चिन्ह यति बेला खडा भइसकेको छ। पार्टी गम्भीर सङ्कटमा गएको छ भन्ने कुरा त बारम्बार नेताहरूले भनिरहनु भयो, शीर्ष नेताहरूको मुखबाट आवाज बुलन्द भइरहन्छ, तर पनि अहिले नै ठ्याक्कै हेर्दा आजै के हुने हो भोलि के हुने भन्ने स्थितिमा पुगिसकेको छ नेकपा, जुन हिजोको दिनमा हामीले इतिहासकै एउटा शक्तिशाली पार्टी गठन भयो, शक्तिशाली वाम गठबन्धन भयो र शक्तिशाली रूपमा यति बेला सरकार गठन भएको थियो भनेर हामीले बारम्बार भनिरहँदा केपी शर्मा ओली नै अल्पमतमा पर्नुभयो पछिल्लो समयलाई हेर्दाखेरि अब के हुने हो त। अब तपाईँले यो के हुने भन्नेभन्दा पहिला एउटा अर्को कुरो सम्झेँ म भन्छु है, हामीले हामी जस्तो मान्छेहरूले जो केपी ओलीको शासनको गलत भयो भनिरहेको छौँ नि, यो हामीले केपी ओलीको विरोध गरेको हुँदै होइन। केपी ओलीले नक्सा जारी गर्यो नि, केपी ओलीको हाइहाई अहिले गरेँ नि, मैले प्रशंसा गरेँ नि, हो त्यस्तो केपी ओली खोजेको क्या हामीले। अहिले वर्तमान नेपालको प्रधानमन्त्री जसरी नक्सामा उहाँको हाइहाई भयो, जसरी तपाईँको के भन्दाखेरि पहिलोचोटि उहाँले भारतसँगको अडान लिनुभयो त्यसमा उहाँको हाइहाई भयो होइन, हो अनि अस्ति तपाईँको नागरिकताको बिल ल्याउनु भयो, त्यो नागरिकताको बिल किन तुहाउनु भयो, भारतसँग डराएर भारतको सागरी गर्न तुहाउनु भयो कि के लागि तुहाउनु भयो, त्यो त प्रश्न गर्छौँ नि त। त्यो ल्याएको बाबा जुन हाइहाई गर्यो नि, हो त्यस्तो हाइहाई गर्ने प्रधानमन्त्री चाहेको र केपी ओलीको तपाईँको के भन्दा भविष्य पनि सुनौलो अक्षरले लेखोस् भन्ने हामी चाहने भएको कारणले हामीले यी टिप्पणी उठाएका हौँ एउटा कुरा। अब अर्को तपाईँको यो अहिलेको जुन प्रश्नको सम्बन्धमा, अब यो अत्यन्त विवाद देखिन्छ, भविष्य के देखेला भन्ने कुरो छ नि होइन। अब नेपालका कम्युनिस्टहरूको एउटा चरित्र छ पहिल्यैदेखि होइन, फुट्न र जुट्न कम्युनिस्टहरूलाई कुनै पनि सिजन चाहिँदैन नेपालमा, एनी सिजन। भनेपछि उनीहरू सत्ताकै पद र पावरकै लागि जुट्छन् फुट्छन्। अहिलेसम्म नेपालको कम्युनिस्ट आन्दोलनको विश्लेषण गरेर हेर्ने हो भने के हुन्छ भने, तपाईँसँग मलाई फुट्नु मिल्यो भने उहाँ राजनीतिक सिद्धान्तिक रूपले विचलन देखेको कारणले उहाँसँग सँगै बस्न नसक्ने अवस्था भएको हुनाले उहाँले पार्टीबाट निस्काल्ने, उहाँ गद्दार हुने शब्द पनि हुन्छन् क्या त्यहाँ होइन, सैद्धान्तिक विचलन भएको कारणले तपाईँलाई निकालिदिने पार्टी फुट्यो। अब तपाईँसँग मिल्नु छ, उहाँका र हाम्रा बिचमा सैद्धान्तिक समीप्यता मिलेका कारणले हामीले एकता गरेका छौँ, जार्गन भन्यो भइगयो, यही हो नेपालको कम्युनिस्टहरूको मिल्ने र फुट्ने। कम्युनिस्ट मात्र किन भनौँ, सबै दल प्रायः जस्तो अरू त्यति साह्रै फुट्यो, काङ्ग्रेस पनि फुट्यो तर उनीहरूमा यति साह्रो छैन। कम्युनिस्टका त 27-28 टुक्रा हुन्छन् नि, फेरि जोडिन्छन् फेरि हुन्छन् होइन, तपाईँको हेर्दै जाँदाखेरि कति छैन, अहिले पनि कति छैन, चित्रबहादुरदेखि लगेर तपाईँको होइन हेर्नु सकेर नारायण माणिजीदेखि अहिले पनि छँदै हुनुहुन्छ, माओवादी आदि इत्यादि एमएलए सिपी मैनाली छँदैछन्, अरू विप्लवजीहरूको छँदैछन् होइन, यो इतिहास देख्दाखेरि। त्यस कारणले र कम्युनिस्ट आन्दोलनमा विचारको आधारमा फुटेका अत्यन्त कम कुराहरू छन्, विचारको कहिलेकाहीँ त्यसो पनि छन्, बढी जसो चाहिँ व्यक्तिका अहम र टकराटका कारणले कम्युनिस्ट पार्टी फुट्छन् र फेरि जुट्छन्, शर्त मिल्यो भने फेरि जुट्छन् होइन। तर अहिलेको स्थितिमा पनि के हो भने, एक प्रचण्ड र माधव नेपालको टकराव, सरी क्षमा गर्नुहोस्, प्रचण्ड र केपी ओलीको टकराव हो, किनभने केपी ओलीले प्रचण्डसँग एकता गर्दाखेरि आधा आधा प्रधानमन्त्री गर्ने र पार्टी पनि त्यसरी चलाउने भन्ने सहमति गरेको, त्यो सहमतिबाट केपी ओली पछाडि फर्के, आफ्नो हात माथि परिसकेपछि उनले सहमति छोडेपछिको समस्या हो, अनि प्रचण्डसँग पनि त्यो सत्ताको के भन्दाखेरि चाहना र लोभको जागृति पनि त्यो हो होइन। तर पनि 5 वर्षको लागि तपाईँ नै हो प्रधान भनेर फेरि पछि उसले गरे, अब त्यसका पछाडि पनि केही कुरा होला नि, तर त्यस त्यो सम्झौता गरिसकेपछि उसलाई कार्यकारी अध्यक्ष दिने भनेको हो, त हिजो केपी ओलीले प्रधानमन्त्री कार्यालयमा किन बैठक स्थगित गर्नुभयो, कार्यकारी अध्यक्ष प्रचण्डलाई दिएपछि त बैठक त गर्न दिनुपर्छ नि त, त्यो बैठक किन गर्न दिनु भएन भन्दा त्यो उहाँको मपाइत्व, उहाँको राजीनामा माग
स्थायी समितिको बैठकले गर्छ भनेर नै उहाँ पछि हुन्छ त पार्टीमा त्यस्तो हुन्छ पार्टीमा के भन्दै पार्टीको कमिटीलाई चित्त बुझाउन सकेन भने त्यसले राजीनामा पनि माग्छ त्यसले फेरि पनि ल्याउँछ फेरि दिन्छ फेरि ल्याउँछ हुन्छ त्यो त त्यो लिडरसिपको क्वालिटी हो क्या ठ्याक्कै एक पक्षीय रूपमा बसेको त्यो बैठक कतिको सार्थक हुन्छ कतिको पूर्णता पाउला किन नपाउनु उहाँहरूको दुईवटा अध्यक्ष राखिसकेपछि अर्को अध्यक्ष फेरि कार्यकारी भन्ने शब्द उहाँले सारा दुनियाँले थाहा पाउने गरी दिनुभएको छ नि त होइन कार्यकारी भनेको के अर्थ हो दुईवटाको सहमतिमा भएको बेटर सहमति भएन भने हुनु त पऱ्यो नि त अनि तपाईँ यो सत्ताधारी पार्टीको मान्छे हुने यसका बैठक सारा मिडियाले छाप्नुपर्ने हरेक नेपाली मान्छेलाई दैनिक यहाँ झगडा भयो यहाँ कुरो मिलेन भनेर त्यो तपाईँको के भन्दाखेरि सूचनाको पोल्युसन हाम्रो दिमागमा कति हाल्ने सोल्युसन दिनु पऱ्यो नि त यिनीहरूले हामीलाई दैनिक पोल्युसन दिएर टेन्सन बनाउने नेपाली जनतालाई त्यस कारण सोल्युसन एउटा बैठक गर्नु पऱ्यो त्यसबाट पारि जाने मिल्न सक्दैन भने फुटेर भए पनि निकास त्यो अब सकेसम्म फुट्नु राम्रो होइन केपी शर्मा ओली आउन सक्नु भएन तर वामदेव गौतम उपाध्यक्षसँग उहाँ भेट्न जानुभयो साँझ वामदेव गौतमले छबुदे जुन उल्लेख गर्नुभएको थियो त्यहीले गर्दा नै उहाँ अलिकति वामदेवसँग निकट देख्नुभयो फेरि पछिल्लो समय त्यही वामदेवले केही समय केही घन्टा अघिसम्म पनि तपाईँ अगाडि बढ्नुहोस् भनेर प्रचण्डलाई उहाँले भन्नुभयो तर पछि फेरि छबुदे सुझाव दिइसकेपछि प्रधानमन्त्री र वामदेव गौतमको जुन समीकरण जोडिएको त्यो स्वार्थको समीकरण हो आफूबाट नफुत्किनु भन्ने जस्तो अब यहाँनिर तपाईँले वामदेवजीको प्रश्न उठाइहाल्नु भयो होइन म वामदेव गौतम एउटा पुरानो कम्युनिस्ट केपी ओली झलनाथ खनाल यिनीहरू प्रचण्डहरू सबैभन्दा सिनियर कम्युनिस्ट हो पुष्पलालसँग काम गरेको मान्छे हो भन्ने मैले सुनेको छु होइन अनि ऊ उसको पनि विचार एउटा के भन्दाखेरि त्यो सिनियरिटीको कदर भइदिए राम्रै हुन्थ्यो भन्ने मलाई पनि लाग्छ क्या म उनीप्रति सहानुभूति नै राख्छु तर वामदेवजी आफू कति गरुङ्गो हुने र कति हलुङ्गो हुने भन्ने कुराको एउटा बडा महत्त्वपूर्ण रहेछ पिपल पाते भन्ने नेपाली एउटा उखान छ कि आज यता भोलि उता जाने प्रवृत्तिले चाहिँ राजनीतिमा मान्छेको वजन दिँदैन वामदेवजी यहाँमा अत्यन्त गल्ती गरिरहनु भएको छ उहाँलाई भगवान्ले सद्बुद्धि दिउन् भन्ने म कामना गर्न चाहन्छु अब तपाईँले जो केपी ओलीजी फर्केर जानुभयो यो त राजनीतिको स्वार्थको राजनीति हो यो होइन यो स्वतर स्वार्थको राजनीति छ नेपालमा जनताको राजनीति हाम्रो देशमा छँदै छैन त्यस कारणले अस्ति वामदेवजी केपी ओलीका विरुद्धमा जानुभएको थियो उहाँलाई प्रचण्डजीहरूले त्यो अपराधमा लैजाने भनेर सर्वसम्मत गरेको निर्णय पनि कार्यान्वयन गर्नु भएन हिजो वामदेवजीले यही वामदेवजीले अस्ति प्रधानमन्त्रीले क्षमा माग्नुपर्छ भन्नुभएको थियो प्रधानमन्त्री रिसाउनु भएको थियो हिजो प्रधानमन्त्रीले कन्टिन्यू गर्नुपर्छ भने उहाँ खुसी हुनुभयो फेरि फकाउन जानुभयो साँझ उहाँले साँझ डिनर के उतै खाना खाने भन्ने केही सुनेको थिएँ होइन फेरि मित्रता बढाउन जानुभयो होला यो कुरो चाहिँ के भन्दाखेरि एउटा स्वार्थ स्वार्थको सत्ता राजनीतिका लागि यी महत्त्वपूर्ण कुरा हुँदै होइनन् यस्ता हुन्छन् आउँछन् जान्छन् होइन महत्त्वपूर्ण कुरो चाहिँ के भने तिनका भेटघाटले देशको नीति निर्माणमा विकासमा कायापलटमा युवा जनसमुदायको लागि युवकहरूको लागि भविष्य निर्धारणको लागि के निर्णय गर्यो के दिशानिर्देश गर्यो त्यो महत्त्वपूर्ण हो त्यो पाटोमा अहिलेको नेपालको सरकार पनि नेपालका उच्च पदस्थ राजनीतिक कर्मीहरू पनि तिनीहरू त्यसमा चाहिँ देशको भविष्यका कर्णधार युवाहरूको भविष्य के बनाउने भन्ने कुरामा यिनीहरूको दिमागमा पस्तै पस्दैन त्यसो भए यिनीहरू सुतेर बसेका छन् अर्धनिन्द्रामा छन् त्यसो भए अब ठ्याक्कै नेकपा फुट्ने स्थिति आइसकेको हो होइन यस्तो छ यहाँनिर चाहिँ अहिले सरसर्ती हेर्दा फुट्ने स्थिति देखिन्छ होइन तर नफुट्न पनि सक्छ अब बडा दुःखको साथ म तपाईँलाई के भन्छु भने नेपालका राजनीतिक पार्टी फुट्ने कारण आन्तरिक मात्रै हुँदैन है फेरि नेपालको राजनीति यो कुरो चाहिँ बुझ्ने मान्छेले बुझ्छ होइन किनभने कुरो बुझ्नेले बुझ्छ नबुझ्नेले बुझ्दैन बुझ्नु र नबुझ्नुमा सम्बन्ध र असम्बन्धको ठुलो सम्बन्ध हुन्छ भनिन्छ क्या त्यस कारण जसले बुझिया छ त्यसले बुझ्छ तर यस्तै रहिरह्यो भने चाहिँ जनताले पनि तपाईँहरू राम्रो काम पनि नगर्ने निकास पनि नदिने सोल्युसन दिँदै नदिने हरेक तिम्रा बैठकका घटना सुनेर नेपाली जनताका दिमागमा पोल्युसन मात्रै दिने हो भनेर नेपाली जनताको यिनीहरूप्रति ठुलो घृणा जाग्न सक्छ त्यो घृणाको डरले बाध्य भएर पनि एउटा सोल्युसन चाहिँ आउन सक्छ अब ठ्याक्कै सर यसै विषयमा फेरि स्थानीय रूपमै भारतले एउटा विज्ञप्ति जारी गर्यो भारतको धारचुला जिल्लामा जिल्लाको जुन स्थानीय सरकारले अब नेपालमा भारतको भूभागमा अनधिकृत रूपमा आवाजावत भइरहेको छ कालापानी लिपुलेख लिम्पियाधुरा जस्ता ठाउँमा अनधिकृत रूपमा आवाजावत भइरहेको छ भनेर विज्ञप्ति गर्यो भारत किन केन्द्रीय रूपमा बहस गर्न चाहेन वार्ता गर्न चाहेन स्थानीय रूपमै भारतले जुन चासो राखेको छ यसलाई कसरी हेर्न सर अब यसको दुईवटा पाटो छ पहिला चाहिँ तपाईँको यो भारत
देशको उत्तर प्रदेशको उत्तराखण्डको धारचुला जिल्लाले त्यो पत्र लेखेको थियो, हाम्रो नेपाल सरकारको नेपालको धारचुला जिल्लाको सिडिओ कार्यालयबाट त्यसको मलाई लाग्छ हिजो नै त्यसको जवाब गइसकेको छ। यो लिपुले कालापानी लिम्पियाधुरा कुटी गुन्जी सबै हाम्रा नेपाली गाउँ हुन्, नेपाली गाउँमा नेपाली जान आउनु कुरो होइन, भारतले यसमा अनावश्यक चिन्ता नलिनु र हाम्रो क्षेत्रमा हस्तक्षेप नगर्नु भनेर नेपाल सरकार नेपालको तर्फबाट त्यसको जवाब हिजो गइसकेको छ। तपाईँले भने जस्तो यहाँनिर चाहिँ एउटा सोच्नुपर्ने कुरो छ, हेर्नुहोस् केन्द्रीय स्तरमा चाहिँ किन नगर्ने भन्ने कुरो होइन, तर प्रदेशिक तल्लो स्तरमा पनि त्यो उनीहरूले सोल्युसन खोजेको चाहिँ होइन, त्यो उनीहरूको हस्तक्षेपकारी जुन इन्डियाको त्यो पहिल्यैदेखिको त्यो खराब संस्कृति पोलिसी खराब पोलिसी संस्कृति छ नि, आफ्नो सानो छिमेकीप्रति हस्तक्षेप गर्ने त्यसको रूप देखाएको हो, त्यसको हामीले जवाब दिन्छौँ नेपालले राम्रोसँग, किनभने नेपालको इतिहासमा ठुल्ठुला ती दुइटै देशहरू अरूको गुलाम हुँदा हामी कहिले पनि गुलाम भएनौँ, त्यो क्षमता छ नेपालीसँग होइन। त्यस कारणले अब केन्द्रमा किन गर्न चाहँदैन भन्ने कुरो चाहिँ एउटा छ, जस्तो के भने परराष्ट्र मन्त्रालयको सचिव स्तरीय दुई देशको त्यो जोइन्ट कमिटीको एउटा ढाँचा बनेको छ, त्यसभन्दा माथि तपाईँको परराष्ट्र मन्त्री, त्यसभन्दा माथि तपाईँको पिएम टु पिएमका यी पद्धतिहरू हुन्छन् डिप्लोमेसिक सेटलमेन्टका होइन। र हामीले चाहिँ अब धेरै पहिलादेखि एउटा सेटलमेन्टको एउटा वेक आउट त छ नेपालमा सेक्रेटरी टु सेक्रेटरी गर्ने, तर त्यसमा भारत सरकारले टाल्ने काम गरिरहेको छ कि लामो समयदेखि टाल्ने काम गरिरहेको छ। त्यसमा मुख्य कुरो चाहिँ के भने भारतले जबरजस्ती हामीलाई हेपेर पेलेर हाम्रो भूमि कब्जा गरेको, उसँग प्रमाण छैन, टेबलमा बसेर कुरा गऱ्यो भने प्रमाण जम्मै नेपालका पक्षमा छ, त्यो प्रमाण देखेपछि छोडेर जानुपर्छ भन्ने बाध्यताले कुरा नगरेको हो, एउटा खास कुरो चाहिँ त्यो है, ऊ त्यो प्रमाणको डरले उसले कुरा नगरेको। अर्को कुरो चाहिँ के हो भने नेपालको र अहिले भारतको अनावश्यक रूपले हामीले सरकार त सरकार जनस्तरमा पनि दुश्मनी बढाउने जुन काम गल्ती काम भइरहेको छ, अनि नेपाल सरकारको कूटनीतिक क्षमताको कमीका कारणले पनि त्यस्तो। अब नेपाल भारत बिचको जुन सन्धि छ त्यसले त नेपाल र भारत बिच आवतजावत त फ्रिली हुनुपर्छ, तर अनधिकृत रूपमा किन भन्यो त भारतले सर? त्यही त, त्यो उसको प्रवृत्ति हो क्या, त्यो उसको प्रवृत्ति छुच्छ गरी अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको हो यहाँ त होइन, त्यसलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भन्नु हुँदैन, त्यो चाहिँ नेपाल र भारतको जुन तपाईँले मैत्री सन्धिको छ 1950 त्यो अनुसार आवतजावत गर्ने स्वतन्त्रतामा रोक्नु हुँदैन, तर उसले त्यसमा भनेको के छ भने त्यहाँ हाम्रो सुरक्षामा असर पर्ने केही संदिग्ध समूहहरू पनि आवतजावत गरेका भन्ने शब्दहरू त्यो गरेको, त्यो उसको क्षुद्रता देखाउनलाई, उसले क्षुद्रता बेला बेलामा क्षुद्रता प्रदर्शन गर्न खोजेको मात्रै हो, त्यो एक प्रकारको कहिलेकाहीँ कूटनीतिमा के हुन्छ भने सफ्ट उसबाट धम्क्याउने हुन्छ कि, कहीँ नेपालीहरू धम्किहाल्छन् कि भनेको, त्यसको कडा जवाब हाम्रो सिडिओ कार्यालयबाट गइसकेको छ। त्यसमा अब यो त पुरानो विषय भइसक्यो, नेपालले नेपाली भूभागहरू कालापानी लिपुलेख र लिम्पियाधुरा आफ्नो राजनीतिक नक्सामा समावेश गरिसकेपछि भारत र नेपालबीच साँच्चैकै तिक्ततापूर्ण स्थिति उत्पन्न भयो, त्यस बखतपछि नै प्रधानमन्त्री केपी शर्मा ओलीको बारम्बार राजीनामा माग हुने प्रयास भयो, आन्तरिक रूपमै अथवा बाह्य रूपमै प्रधानमन्त्री केपी शर्मा ओलीले भनेअनुसार के भारतको हस्तक्षेप अथवा बाह्य शक्तिको हस्तक्षेप नेपालमा विगतदेखि वर्तमानसम्म आइपुग्दा एउटै लेभलमा छ अथवा त्यसको केही फेरबदल भएको छ? हस्तक्षेप त उही लेभलमा छ होइन, हस्तक्षेप उही लेभलमा छ, एक्टर अलिकति फेरेको छ अहिले, पहिला चाहिँ के भन्दाखेरि भारतले अति गर्थ्यो, अहिले पछिल्लो रिसेन्ट दुई चार महिना यता चाहिँ यो पोस्ट कोभिडको अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा आएको फेरबदलपछि चाहिँ अहिले चाइनाको राजदूतले गरेको देखेछ, काला मान्छेको आँखाले देखेको छ, यसमा बोल्नु नबोल्नु केही बोल्नुसँग किन डराउनु, सारा नेपालीले देखेका छन् होइन, दिनदिनै घर घरै चाइनिज राजदूत कसरी जानुभएको छ, त्यही पहिला भारतको राजदूतले गर्थ्यो। हाम्रो देशको शासक प्रशासकको मैले तपाईँलाई पहिला एउटा कार्यक्रममा भनेको थिएँ कि हाम्रो देशको विडम्बना छ कि हामी कहाँ तपाईँको झुकेको राजनीति, चुकेको नेतृत्व, बिकेको शासक प्रशासक, त्यो अहिले पनि कन्टिन्यू छ। चिनतिर झुकेको नेपालको पछिल्लो समय नेपालको राजनीति, भारतले भनेअनुसार चिनको इसारामा नेपाल नाचिरहेको छ भनेर जुन आरोप लगाइरहन्छ नि, अब भारतीय मिडियाहरूले भनेको कुराको चाहिँ हामीले समर्थन गर्नु हुँदैन होइन, तिनीहरू चाहिँ अर्धबौला जस्तरी बोल्छन्, तर हामीले चाहिँ हाम्रो देशमा घटेका घटनाहरूको सन्दर्भमा हेरेर चाहिँ विश्लेषण गर्नुपर्छ, त्यो हेरेर विश्लेषण गर्दाखेरि तपाईँ दुई हप्ता मात्रै हेरौँ, हिजो पनि चाइनिज राजदूतले काङ्ग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेलको घरमा गएर भेट्नु भयो र त्यसलाई सार्वजनिक गर्नुभयो कि, फेरि डिप्लोमेसीमा सार्वजनिक गर्नु नगर्नुको ठुलो अर्थ हुन्छ, हेर्नुहोस् सार्वजनिक गर्नु भनेको हेर मेरो शक्ति दुनियाँलाई म यस्तो गर्न सक्छु भनेर देखाएको हो क्या त्यो होइन, पहिला चाइनिजले के गर्थ्यो भने कभर्ड गर्थे, अन्डरग्राउन्ड गर्थे होइन, त्यसलाई शान्त डिप्लोमेसी भन्थे, त्यसलाई सिस्टमेटिक डिप्लोमेसी भन्थे, अहिले ऊ एग्रेसिभ डिप्लोमेसीमा आयो। त्योभन्दा अस्ति तपाईँ हेर्नुहोस् के अरे नेकपाको झलनाथ खनाललाई भेट्नुभयो के अरे, उहाँले प्रचण्डको घर गएको फोटो हामीले देख्यौँ, माधवनी नेपाल कहाँ गएको देख्यौँ होइन। अब अन्तिममा सर यो अन्तर्वार्तालाई समीक्षा गरौँ, समराइज गरौँ, सुरुको
देखि अहिलेसम्म आइपुग्दा नेकपा भित्रको किचलो किचलोको पर्दाफास जसरी भयो अथवा यसलाई समराइज गर्दा के निष्कर्ष निक्लिन्छ त सर? होइन, समराइज गर्दा नेकपा भित्रको समस्या जम्मा जम्मी सिद्धान्त भन्दा पनि पदको लेनदेनको समस्या हो एउटा। त्यो पदको लेनदेनको समस्याको सुरुवात गरेका हुन् केपी ओलीले दुईटा। केपी ओलीको अहमताको कारणले यसको सिर्जना भयो र त्यसमा अरू राजनीतिक नेताहरूको पनि सत्ताको इच्छाको चाहनाको आगो थपिँदै जाँदाखेरि यो आगो ठुलो हुने भएको हो। दोस्रो कि तेस्रो भयो होइन? त्यस कारणले यो कुरा सुनेर यो कुरा देखेर नेपाली जनता वाक्क दिक्क भइसकेका छन्। यो कुरोको यिनीहरूले तुरन्त सोल्युसन निकाल्नुपर्छ। यदि सोल्युसन निकालेनन् भने नेपाली जनताको रिसको यिनीहरूले दण्ड भोग्नुपर्ने स्थिति आउन सक्छ। अन्तिममा नेपाली जनताहरूलाई कसरी आश्वस्त पार्न चाहनुहुन्छ देशको यो जुन नेकपाभित्र देखिएको नेपाली जनताको लागि विडम्बना उत्पन्न भइरहेको छ, यसले जनताप्रति निकै नै नकारात्मक प्रभाव त पारेको छ पारेको छ, तर पनि देश कुन मोडमा जाने हो, शक्तिशाली सरकार जुन दुई तिहाईमा भनेर गणितीय रूपमा मात्र देखियो, वर्तमानसम्म आइपुग्दा अब देश नै सङ्कटमा पर्ने हो, भारतले आफ्नो अनुकूल नेपालमा प्रधानमन्त्री बनाउन चाहन्छ र सीमा सम्बन्धी समस्यालाई दीर्घकालीन रूपमै समाधान गर्ने उसको दाउपेच छ भन्ने पनि उठिरहन्छ। फेरि भारतले चाहने भिन्ने कुरो, तर चार महिना यता नेपालको राजनीतिमा भारतको कुनै भूमिका छैन। अहिले कि चाइनाको भूमिका छ कि तपाईँको अमेरिकाको भूमिका छ, पश्चिमाहरूको भूमिका छ, भारत चाहिँ अमेरिकाको सब इलिमेन्ट मात्रै छ। अहिले भारत एक्टर छैन है हाम्रो देशमा, यो बुझ्नुपर्छ राम्रोसँग। त्यस कारणले उसले चाहला भिन्दै कुरो हो, चाहन्छ होला भिन्दै कुरो, तर अहिले उसको भूमिका केही पनि छैन। ऊ अमेरिकाको मुनि बस्न बाध्य छ, यो घटनाले पनि देखाउँछ, अन्तर्राष्ट्रिय परिस्थितिले पनि देखाउँछ। बेजिङ भर्सेस वासिङटनको सोझै लडाइँ छ, त्यो लडाइँ नेपालभित्र चलिरहेको छ। त्यस कारणले यो के अरे भारतले फाल्न चाह्यो आदि फाल्न चाह्यो, खालि राजनीतिक जार्गन मात्रै हुन्, मान्छेको मनोभावनालाई तपाईँको के भन्दाखेरि उद्वेलित गर्ने र त्यसबाट फाइदा लिने जार्गन मात्रै हुन्, यसको अर्थ छैन, यसको तहमा यसको छैन। अब तपाईँले नेपाली जनतालाई के भने भन्नु खोज्नु भने, म आम नेपाली जनतालाई पनि प्रचण्ड र केपीको वारको विषयलाई लिएर पनि होइन, यसको वा त्यसको पक्षमा नलाग्दिनु होला, सत्यको पक्ष लाग्दिनु होला, न्यायको पक्ष लाग्दिनु होला। नेकपाका पार्टीका मान्छेहरूलाई पनि यसको वा त्यसको पक्षभन्दा पनि सत्य र न्यायको पक्षमा लागेर दबाब दिनु होला। नेकपाका इमान्दार कार्यकर्ताले तर जनताले बुझेनन् नि सत्य के हो असत्य के हो कुरामै जनतालाई, होइन त्यो त जनताले, जनताको पनि दायित्व हुन्छ। हेर्नुहोस्, जनताले पाँच वर्षमा एकचोटि जाने, आँखा चिम्लेर भोट हालेर चुप्लाएर बसेर हुन्छ? त्यसलाई चेक गर्न सक्नुपर्छ। चेक गर्न सकेन भने जनताले दुःख पाउँछ हो, जनताले दुःख पनि पाउन लागि जनताले पनि आफ्नो दायित्व निर्वाह गर्नुपर्छ, बेला बेलामा जनताले पनि खबरदारी गर्नुपर्छ। हस्, यहाँको समयको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद।